आफ्नो त्यो क्युरियोसिटीलाई चाहिँ मजाले चाहिँ गाइड गरेर चाहिँ आफ्नो एउटा कम्पनी स्टाब्लिस गर्नुभयो अथवा आफ्नो सेक्टरमा चाहिँ एकदमै विशिष्ट स्थान हासिल गर्नुभयो, त्यस्ता व्यक्तिसँगको उहाँहरूको एक्सपिरियन्स अथवा त्यस्तो व्यक्तिहरू जसले चाहिँ केही गर्नलाई आइडियाहरू क्रिएट गर्नु गर्दै हुनुहुन्छ र गरिरहनु भएको छ र आफ्नो त्यो आइडियाहरूलाई चाहिँ अगाडि बढाउनु हुनुहुन्छ। हजुर, उहाँहरूसँगको कुराकानी र त्यो कुराकानीबाट हामीले चाहिँ हुन्छ नि सिक्नुपर्ने कुरा भनेको हामी आफ्नो फ्युचरलाई आफ्नो हुन्छ नि मोटिभेसन आफ्नो जुन चाहिँ इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्टलाई चाहिँ कसरी गाइडेन्स गर्ने। हामीसँग धेरै कुराकानी हुनसक्छन् अथवा धेरै सोचहरू हुनसक्छन्, त्यो सोचमध्ये चाहिँ तपाईँलाई चाहिँ एकदम सिरियसली सोच्नु पर्यो अथवा म चाहिँ यो सेक्टरमा चाहिँ फिट छु है भन्नको लागि चाहिँ उहाँहरूको एक्सपिरियन्सले चाहिँ हेल्प गर्छ भन्ने सोचको साथमा आएको छ फाइन्डिङ फ्युचर। यो इट्स नट जस्ट लाइक अ प्रोग्राम वेयर वी जस्ट टक अबाउट तपाईँले चाहिँ यही गर्नुपर्छ अथवा हामीले चाहिँ यो गर्यो भने हुन्छ भनेर हामी केही पनि भन्दैनौँ। हामी खालि सिम्पली कुराकानी गर्छौँ र त्यो कुराकानीमा पनि गर्छ एक्सपिरियन्सबाट हामीले के सिक्न सक्छौँ। यस्तै नै रहेको छ एक्सपिरियन्स मेन नाराहरू के रहेको छ त्यसरी नै रहेको छ। हामीसँग दुईवटा कम्पनीको व्यक्तित्वहरू हुनुहुन्छ, सिनर्जी ट्राभल मुकुन्द शर्माजी हुनुहुन्छ, उहाँ चाहिँ 1977 चाहिँ फिल्डमा लाग्नुभएको छ, उहाँले चाहिँ करियर स्टार्ट गर्नुभएको सेक्टरबाट। त्यस पछाडि 1982 आइपुग्दाखेरि चाहिँ उहाँले टुरिज्म सेक्टर ट्राभल सेक्टरमा चाहिँ फलो गर्नुभयो, त्यसलाई कन्टिन्युटी दिँदै जाँदाखेरि 2007 आएर चाहिँ उहाँले आफ्नो बिजनेसलाई स्टाब्लिस गर्नुभयो र अब यो दौरानमा अहिले 2018 10 वर्ष अलमोस्ट कम्प्लिट भइसकेको छ। यो बिचमा यो लामो यात्रा तय गर्दाखेरि उहाँको एक्सपिरियन्स के छ त, जुन चाहिँ 1982 भनेको स्टार्टिङ फेज नै थियो होला नेपालमा ट्राभल टुरिज्म भन्ने कुरा भर्खर भर्खर डेभलप भएको भर्खर भर्खर कन्सेप्ट आएको त्यो बेलामा जुन चाहिँ कम्युनिकेसनको प्रब्लम अथवा कसरी कम्युनिकेट गरिन्थ्यो त्यो बेलामा मान्छेहरूसँग कम्युनिकेट गर्दाखेरि त्यो बेलाको टुरिस्टहरू त्यो बेलाको मान्छेहरूको सोचाइ के थियो ट्राभलिङको विषयमा र अहिले आइपुग्दाखेरि चाहिँ के छ त्यो एक्सपिरियन्स सेयर गर्नुको लागि चाहिँ भर्खरै आफ्नो कम्पनी स्टाब्लिस गर्नुभएको छ लङ भिजन ट्राभल र उहाँ लङ भिजन ट्राभल जानु दुईजना प्रतिनिधिहरू राजु रुजेन पौडेल र उहाँहरूसँगको एक्सपिरियन्स जुन चाहिँ ऊ अलिकति एकदम नयाँ जोस जागरको साथ चाहिँ यो फिल्ममा आइरहनु भएको छ, अहिलेको च्यालेन्जेसहरू के छ र त्यो बेलाको एक्सपिरियन्सबाट च्यालेन्जेसहरू इन अ सेन्स हामीले त्यो च्यालेन्जरलाई एक्सेप्ट गरेर उहाँले जुन किसिमले चाहिँ आफ्नो अर्गनाइजेसनलाई स्टाब्लिस गर्नुभएको छ होइन, त्यो अर्गनाइजेसन स्टाब्लिस गर्दाखेरि अथवा त्यो अर्गनाइजेसनमा उहाँहरूको जुन चाहिँ लगानी छ अब त्यसमा इम्प्लोइहरू पनि चाहियो, उहाँहरू इम्प्लोइ हायर गर्दाखेरि हायरिङ गर्दाखेरिको एक्सपिरियन्सहरू कस्तो कस्तो मान्छेहरूलाई प्रिफरेन्स हुन्छ अथवा दोज इन्डिभिजुअल्स जो चाहिँ यो सेक्टरमा आउन चाहनुहुन्छ एज अ इम्प्लोइ एज अ ओनरसिप आफैले कम्पनी स्टाब्लिस गरेर म काम गर्न सक्छु अथवा फ्रिलान्सर काम गर्न सक्छु अथवा म चाहिँ एज अ इम्प्लोइको रूपमा चाहिँ आफ्नो करियरलाई बिल्डअप गराउन चाहन्छु। यी सबै कुराकानी हुने गर्छ तर इट्स लाइक एक्सपिरियन्स सेयर गर्ने टाइपमा मात्र। सो हजुरहरूलाई स्वागत छ हाम्रो कार्यक्रममा। नमस्कार। सो सुरु गरौँ, अब म सिनाजी ट्राभलको ओनर हुनुहुन्छ मुकुन्द शर्माजीसँगबाट होइन, हजुरको जर्नी एकदमै लामो होइन, अब हजुरले त स्टार्टिङ फेजदेखि नै यो टुरिज्मको ट्राभलको बारेमा एकदमै एक्सपिरियन्स बढ्नु भएको छ होइन, सो हजुरको सिनाजी ट्राभलसम्म आइपुग्दाको जुन यात्रा छ नि त्यसलाई अलिकति बताइदिनुहोस् न, अहिले आफ्नो एक्सपिरियन्स सेयर गर्दैछु हामीसँग। मैले चाहिँ 1977 होटल याकनीतिमा चाहिँ जर्नी स्टार्ट गरेको हो र त्यो बेलामा हामीले त्यो बेलादेखि नै म यो ट्रेनमा लागि नै रहेछु र त्यसको केही 4-5 वर्ष मैले काम गरिसकेपछि फेरि म चाहिँ ट्राभल ट्रेडमा मलाई चाहिँ नियुक्ति गरियो र म ट्राभल ट्रेडमा नेपाल ट्राभल एजेन्सी नेपालको पहिलो ट्राभल एजेन्सीमा चाहिँ काम गर्ने मौका मैले पाएको थिएँ र त्यो बेलामा मैले काम गर्दाखेरि मसँग चाहिँ कम्युनिकेसनको धेरै नै प्रब्लमहरू थियो र कति कुराहरू काम गराउँदाखेरि मान्छे आफै दौडिन जानुपर्ने र ती समस्याहरू हामीसँग थिए र हामीले त्यो बेलामा टिकट पनि यो म्यानुअल टिकटहरू थियो र अहिले जुन ट्राभल ट्रेडमा चाहिँ टिकटिङको अहिले इ टिकटिङको एजमा हामी आइसकेका छौँ र त्यो बेलामा चाहिँ म्यानुअल टिकटिङहरू थियो जो हातले लेखेर एयरलाइन्समा गएर टिकट
मिटिङहरू चाहिँ कन्फर्म गर्नुपर्ने र कुनै कुरा गर्नलाई पनि धेरै समय लाग्ने र टाइम धेरै नै लाग्थ्यो, जबकि आजको समयमा आएर त्यो चाहिँ धेरै नै एकदम इजी भइसकेको छ र त्यो कुराहरू छ। र त्यसपछि हामी चाहिँ यो ट्रेडमा लाग्दै हामीले एउटा जर्नीमा आउटबाउन्ड टुरहरू पनि गऱ्यौँ र त्यो आउटबाउन्ड टुरमा हामीले चाहिँ भुटान गऱ्यौँ अनि तिब्बत गऱ्यौँ। त्यो बेलामा तिब्बत गर्ने नेपाल ट्राभल एजेन्सी मलाई जहाँसम्म लाग्छ पहिलो नै थियो एक्सप्लोर गरे उसले र त्यहाँबाट त्यो गरिसकेपछि अनि हामीले चाहिँ एउटा कोरियर बिजनेस पनि स्टार्ट गऱ्यौँ र यो टुरिज्ममा चाहिँ लागेर कोरियर पनि जरुरत छ भनेर हामीलाई महसुस भयो र अनि सिपिङ पनि गरेको थियो त्यो बेलामा, त्यो ट्रेडको सिपिङ पनि थियो र सिपिङ भनेको बाहिरबाट चाहिँ आफ्नो चाहिँ सामानहरू मगाउने त्यो पनि सेवा पनि हामी दिन्छौँ एजेन्सीको रूपमा, सिपिङको एजेन्सीको रूपमा हामीले त्यहाँ काम गरेका थियौँ। र नेपालमा 1992 चाहिँ गएर यो टुरिज्म चाहिँ एकदम बुस्टअप भएको थियो, भिजिट नेपाल भनेर चाहिँ 90 चाहिँ डेभलप भयो, 1990 चाहिँ ले गर्दाखेरि 92 चाहिँ टुरिज्म एकदम बुस्टअप थियो पुरै नेपालमा, चाहिँ धेरै चाहिँ ट्राभल एजेन्सी होटलिङहरू चाहिँ प्रस्परेसमा आएका थिए र अनि त्यसपछि फेरि बिस्तारै 1993-94 चाहिँ फेरि त्यो डाउनफलमा आयो, 99 फेरि डाउन टाउनमा आयो र 96 आइपुग्दाखेरि फेरि त्यहाँदेखि फेरि चाहिँ इम्प्रुभ भएर त्यो बेलामा चाहिँ मैले चाहिँ आफ्नो ट्राभल एजेन्सी स्टार्ट गरेको हो र 7 आएर र मेरो ट्राभल एजेन्सी चाहिँ त्यो बेलामा म चाहिँ होटलमा पुगेको थिएँ काम गर्न र त्यसपछि त्यहाँबाट फेरि त्यही ट्राभल एजेन्सीमा काम गर्दै थिएँ र गर्दा गर्दै आफ्नो पनि यता स्टेप चाल्नु पऱ्यो भनेर मैले चाहिँ 2007 चाहिँ आफ्नो यो ट्राभल एजेन्सी चाहिँ स्टार्ट गरेँ अगस्त महिनामा र अनि हामी चाहिँ त्यहाँदेखि चाहिँ मैले गर्दाखेरि पहिला हामीलाई स्टार्ट गर्दा त म निकै नै डराएँ सक्छु कि सक्दिनँ भनेर, एक त मेरो एज फ्याक्टर पनि अलिक माथि नै गइसकेको थियो र पछिल्लो समय चाहिँ मैले चाहिँ त्यसलाई मजासँग हामीले चाहिँ 2 हामीले अलिकति मिहिनेत गर्नु पऱ्यो, त्यसपछि हामीले चाहिँ राम्रैसँग सम्हाल्दै आएको छौँ र अहिले त जहाँसम्म लाग्छ अलिक इजिली नै हामीले गरिरहेको छौँ। र हाम्रो अहिले गरिरहेको कामहरूमा हामी चाहिँ इनबाउन्ड र आउटबाउन्ड दुइटा टुर गर्छौँ र इनबाउन्डमा अब इन्डिया मार्केट या इन्टरनेसनल मार्केटको चाहिँ इनबाउन्ड टुरहरूबाट गराउँछौँ भने र बाहिर पठाउने ब्याङ्कक सिङ्गापुर मलेसिया जस्तो चाहिँ बाहिर आउटबाउन्ड टुरहरू नेपालीहरूलाई चाहिँ बाहिर विदेश चाहिँ घुमाउने ती कामहरू पनि हामी गर्छौँ र त्यसले गर्दाखेरि अहिले हामी चाहिँ त्यही काम गरेर हामी चाहिँ सर्भाइभ भइरहेका छौँ। ओके, सो सर्टकटमा पनि यति लामो हामीले डिस्क्रिप्सन पायौँ होइन, अब डिटेलमा त कुराकानी अझै पनि हुन्छ बाँकी छ। हजुर, सो अब म रुजेनजीतर्फ आउँछु, उहाँ चाहिँ भर्खरै यो फिल्डमा चाहिँ अब एज अ अनरसिप त भर्खरै उहाँले स्टार्ट गर्नुभयो, एक्सपिरियन्स त हजुर होला होइन, सो बिजनेस स्टार्ट गर्नलाई यो समयमा आएर चाहिँ कतिको तपाईँलाई भनौँ किन चाहिँ मोटिभेट गर्यो, अब कतिको गाह्रोतिर नजर, किनकि अब इट्स अप टु अस होइन, तपाईँलाई यदि कुनै काम चाहिँ एकदमै इन्ट्रेस्ट लाग्छ भनेदेखि जे कुरा पनि सजिलो हुन्छ, तर अब त्यही कुरालाई हामीले अलिकति कम्प्लिकेटेड रूपमा लियौँ अथवा कम्प्लिकेटेड रूपमा सोच्न थाल्यौँ भनेदेखि जे कुरा पनि गाह्रो हुन्छ, लाइफमा अब हिँड्नको लागि पनि गाह्रो हुन्छ त्यस्तै सोच्ने हो भने। सो तपाईँलाई यो फिल्ड अहिले आएर यस्तो अहिले त भनिन्छ नि अब एकदमै च्यालेन्जिङ एरा भन्छ होइन, यो टाइममा तपाईँले यो ट्राभल एजेन्सी जुन चाहिँ लङ भिजन खोल्नुभयो, इस्टाब्लिस गर्नुभयो, किन चाहिँ तपाईँ यतातिर आकर्षित हुनुभयो? फर्स्ट अफ अल द ह्याप्पी न्यु इयर है 2017 तपाईँहरूको, म पनि लगभग 10 भयो यो फिल्डमा, 2007 स्टार्ट गरे हो मैले फेरि लङ ट्राभल एन्ड टुरिज्ममा र अब 10 बिचमा मैले गर्दै जाँदाखेरिमा आजको दिनमा आएर चाहिँ मैले के थाहा पाएँ भने यो ट्राभल एन्ड टुरिज्ममा चाहिँ आफ्नो पनि केही गर्न सकिँदो रहेछ होइन, मेरो एक्सपिरियन्स जुन भयो नि र टिकटिङ सम्बन्धी टुर सम्बन्धी जुन एक्सपिरियन्स भयो त्यसलाई चाहिँ अब आफैले नै उसले जो सधैँ इम्प्लोइ भएर बस्नुभन्दा नि ओनरसिप लिएर केही गरौँ भनेर मैले त्यो सोच राखेर च्यालेन्जिङ हुँदा हुँदा पनि अगाडि बढाउने गरेको। ओके, सो तपाईँलाई चाहिँ त्यो एक्सपिरियन्सले इन्करेज गरे अब जे कुरा पनि मैले जहाँ एक्सपिरियन्स लिएँ त्यो एक्सपिरियन्स लिने ठाउँमा मलाई एकदम उ थियो कि हजुर, त्यही भएर पनि मैले आज यो ठाउँमा आएर मैले गर्न सक्छु भन्ने मनमा ऊ आयो। सो जोइन्ट भेन्चर चाहिँ रहेको छ राजन पौडेल रञ्जनजी हुनुहुन्छ होइन, रञ्जनजीसँग कुरा गरौँ, हजुरको चाहिँ यो जोइन्ट भेन्चर छ होइन, हजुर पनि साथसाथमा हुनुहुन्छ, सो यो दुईजनाको बिचमा कोअर्डिनेसन अथवा प्लानिङ कतिको भयो होइन, यो यहाँ इस्टाब्लिस गर्ने र यही टाइम ठिक छ अथवा अलिक हुन्छ नि कहिलेकाहीँ चाहिँ एउटा समय पर्खेर पनि बसिन्छ कुन चाहिँ राइट टाइम हो भनेर, तपाईँले यो टाइमलाई चुज गर्नु अथवा यो टाइममा चाहिँ ल अब चाहिँ हामी कम्पनीको रूपमा इस्टाब्लिस गर्छौँ भनेर मोटिभेसन दिने फ्याक्टर चाहिँ के हो? हजुर, म पनि टुरिज्म लाइनमै काम गरिरहेको थिएँ, म एज अ होटेलियर काम गर्थेँ, त्यसले गर्दाखेरि ट्राभल एन्ड टुरिज्म भनेको एउटा
ठुलो मार्केट भएको भएर र यसको अपर्च्युनिटीहरू धेरै नेपाल एज अ टुरिज्म कन्ट्री भएको भएर अब चाहिँ ठिक छ यो अब अहिले आएर चाहिँ अब इस्टाब्लिस गर्यो भने ठिक हुन्छ भनेर हामीले एज अ फ्यामिली बिजनेस पनि हुन्छ भनेर हामीले सुरु गरेको. सो यो थियो हाम्रो स्टार्टिङको एज अ इन्ट्रोडक्सन एज अ कम्पनीको प्लस इन्डिभिजुअलको कुराकानी थियो. सो यो एपिसोडमा स्पेसली हामी कुरा गर्दैछौँ एक्सपिरियन्स. अब सबैसँग अहिले एक्सपिरियन्स त भइसक्यो होइन, तर अब पोसिबिलिटिजको कुराहरू जुन चाहिँ हामी ट्राभलिङ टुरिज्मको जुन पोसिबिलिटिजको कुरा अभियसली पनि अब अहिले त हाम्रो पर्यटन भन्ने बित्तिकै आन्तरिक पनि छ बाह्य पनि छ. सो अहिले चाहिँ धेरै मान्छेको सोचाइ के हो भनेदेखि केही फ्री टाइम पायो भने घुम्न जाने र त्यस्तो प्याकेजहरूको कुराकानी आउनसक्छ होइन. सो इम्पोर्टेन्ट फ्याक्टरहरू अब म चाहिँ कतातिर लाग्यो भनेदेखि अबको पर्सनमा चाहिँ के एलिमेन्ट्स चाहिन्छ जो मान्छे चाहिँ यो फिल्डमा आउन चाहन्छ जसले चाहिँ स्टार्ट गर्न चाहन्छ होइन, त्यस्तो मान्छेहरूलाई तपाईँले के लाग्छ, तपाईँलाई के लाग्छ तपाईँमा के थियो जसले गर्दा चाहिँ तपाईँलाई आकर्षित गर्यो यो ट्राभल फिल्डमा आउनको लागि होइन. सो द्याट अहिले नयाँ मान्छेहरू चाहिँ अब जो चाहिँ केही गर्ने सोचमा हुनुहुन्छ तर के गर्ने के गर्ने कन्फ्युजन कन्फ्युजन. सो अब उहाँलाई हामीले चाहिँ यो सेक्टर पनि राम्रो छ है भन्नलाई चाहिँ होइन हजुरलाई के लाग्छ के चाहिँ त्यस्तो आवश्यकता पर्छ कि मान्छेलाई यो ट्राभल ट्रेडमा आउनुभन्दा अगाडि अलिकति चाहिँ ट्रेनिङ अलिकति चाहिँ नआउनु भए हुन्छ र सर्टेन कुराहरूको चाहिँ आफूलाई चाहिँ प्रिकसन लिएर चाहिँ आउनुभयो भने बेटर हुन्छ. अहिले सिधै आएर म ट्राभल चलाउन सक्छु भन्ने कुरा चाहिँ नसोचिदिनु भए हुन्छ. केही ट्रेनिङहरू अलिकति आफूलाई चाहिँ प्रिपेयर भएर आउनुभयो भने नसक्ने कुराहरू के पनि छैनन् र यसमा जेनरली चाहिँ हजुरले कमसेकम पनि एक दुई वर्षको आफ्नो अनुभवलाई चाहिँ सँगाल्नुहोस् र त्यसपछि मात्रै यो ट्रेडमा आउनुभयो भने तपाईँ चाहिँ सक्सेस हुनुहुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ होइन. र यो ट्रेडमा चाहिँ उथल पुथल भइराखेको हुन्छ किनभने बिजनेस चाहिँ लिमिटेड छ र यहाँ चाहिँ ट्राभल सप्लायरहरू ट्राभल प्रोफेसनलहरू चाहिँ धेरै छ र तिनीहरूले गर्दाखेरि चाहिँ यहाँ हामीले चाहिँ के सोच्नुपर्छ भनेदेखि चाहिँ मेरा कम्पिटिटरहरू धेरै छन् र म कसरी सर्भाइभ हुने भन्ने कुरा पनि त्यत्तिकै मात्रामा सोच्नुपर्ने हुन्छ र त्यसलाई आफू प्रिपेयर भएर यो फिल्डमा आउनुभयो भनेदेखि चाहिँ यहाँको बिजनेस चाहिँ अवश्य पनि राम्रै हुन्छ. भनेपछि अलिकति आफूलाई चाहिँ स्पेसिफिक बनाउनु पर्यो मेन कुरा टाइम दिनु पर्यो यसमा. टाइमिङ इज मोस्ट ट्राभल एजेन्सीमा टाइमिङ तपाईँले दिन सक्नुपर्छ. रात बिहान भन्नु मिल्दैन किनभने मान्छेहरू फ्लाइट हिजो बेलुकाको एक्सपिरियन्स थियो. म हिजो राति एक बजीसम्म कन्टिन्युसली दुईटा फोनमा थिएँ. मेरो एउटा गेस्ट इन्डियामा हुनुहुन्थ्यो, उहाँको फ्लाइट डिले भयो इन्डियाको डेलीको वेदरले गर्दाखेरि. उहाँ पुग्नुपर्ने छ चार बजी थियो भने उहाँ ल्यान्ड गर्नुभयो राति एक बजी. म कन्टिन्युसली मेरो उता फेरि सप्लायरहरूले उहाँको ट्राभल एरेन्जमेन्टहरू गर्दाखेरि सबै मैले सेटिङ मिलाउँदाखेरि कन्टिन्युली म एक बजीसम्म थिएँ. भनेपछि टाइमिङ इज मस्ट के यसमा. टाइमिङ चाहिँ दिनु सक्नु पऱ्यो. जस्तो कि म मोबाइल स्विच अफ गरेर बस्छु मेरो सर्टेन टाइम मेरो 10 to 5 मात्र जब हो भन्न चाहिँ एज अ ट्राभल एजेन्टले चाहिँ मिल्दैन यसमा चाहिँ. त्यो एउटा फ्याक्टरलाई चाहिँ मेन त्यो टाइमिङ दिन सक्ने मान्छे नै यसमा आउनु चाहिँ मलाई चाहिँ त्यो लाग्छ. सो हामी नर्मली सोच्दाखेरि सर्फेसमा सोध्छौँ. अब मेरो रिलेटिभ्स अथवा मैले चिनेको कोही मान्छेले चाहिँ एउटा कम्पनी इस्टाब्लिस गर्नुभयो अनि त्यो चाहिँ एकदम राम्रो भयो. अब लाइक अब ट्राभल एजेन्सी नै एउटा बनाउनु भयो खोल्नु भयो कस्तो राम्रो गइरहेको छ अथवा राम्रो बिजनेस अथवा उहाँको जुन चाहिँ ग्रोथ छ एकदम राम्रो भयो. तर त्योभित्र हामी हाम्रो तपाईँको विचारमा के लाग्छ भने कति मान्छेहरूले त्यो अलिक डेप्थ गम्भीर रूपमा चाहिँ त्यसमा रिसर्च गरेर स्टडी गरेर अब हजुरले भन्नु सरले भन्नुभयो अलिकति टाइम दिउँ पहिला त्यो विषयमा बुझौँ त्यसमा हामी कतिको आफूलाई त्यहाँ टाइम दिन सक्छौँ अथवा आफूलाई चाहिँ कतिको त्यो फिल्डमा चाहिँ इन्गेज गर्न सक्छौँ होइन. त्यस्तो कुराहरू हामी के गर्छौँ अब अलिकति आफैले आफूलाई सेल्फ रियलाइजेसन गराउन होइन हाम्रो तर्फबाट चाहिँ कुराकानी गर्दाखेरि हामी चाहिँ खालि इन जेनरल स्पेसिफिक इन जेनरल अब सर्टै हेर्छौँ यो राम्रो छ भने त्यसैमा त्यसमा हामीले गम्भीरताका साथ लिने चलन ट्रेन्ड बढेको छ कि छैन. अब अहिलेको फर्स्टमा म अहिले सोध्छु होइन त्योभन्दा पछाडि चाहिँ विगतमा फर्केर हेर्छु तपाईँको विचारमा अहिले चाहिँ कस्तो छ मान्छेहरू अलिकति स्पेसिफिक भएर अथवा अलिकति त्यसमा प्रोफेसनल भएर लागेका छन् त. कमै देख्छु म पनि त्यो पनि होइन. अहिले जस्तो जो कपी गर्ने चलन छ नि होइन, जस्तो एउटा पसल छ भने कसैले पसल खाएको छ त्यही पसल उसको अलिकति दुई चारजना गेस्ट छ भने अर्को पनि मैले पनि त्यही चलाउँ भन्ने हुन्छ. एक्सपिरियन्स र हार्ड एक्सपिरियन्स लिएर ऊ गरेको चाहिँ कमै छ अहिले.
त्यही नै लाग्छ मलाई चाहिँ। ओके, तपाईँको अब इन्डिभिजुअल कुरा गरौँ, तपाईँले चाहिँ आफ्नो जुन चाहिँ बिजनेस स्टार्ट गर्नुभयो, तपाईँको पनि लामो चाहिँ पहिला एक्सपिरियन्स नै भट्नुभयो त्यो फिल्डमा काम गरेर त्यो बिचमा आउँदाखेरि तपाईँलाई अलिकति कम्प्लिकेसन पनि आयो होला बिचमा एज अ इम्प्लोइ अथवा एज अ कुनै अनि त्यो डिफिकल्टिजको बावजुद पनि जुन चाहिँ तपाईँलाई हौसला मिल्यो नि हजुर, त्यो चाहिँ के त्यही एक्सपिरियन्स अथवा तपाईँले चाहिँ जुन चाहिँ टाइमिङको कुरा गर्नुभयो जुन त्यो बिचमा चाहिँ लर्निङको फेजहरू भयो त्यसमा चाहिँ अप्स एन्ड डाउन्स भयो होला, तर त्यहाँबाट पनि म सस्टेन हुनसक्छु अथवा सर्भाइभ हुन सक्छु भन्ने त्यसले त्यसैको कारणले धेरै धेरै च्यालेन्जेसहरू थियो कि त्यो बेलामा, जस्तो टिकटिङ गर्ने टाइममा टिकटिङ इज नट इजी जब, जति बाहिरबाट हेरिन्छ नि इन्टरनेसनल टिकटिङ इज नट इजी जब, यसमा धेरै कुराहरू छ कि हजुरको त्यो यसमा धेरै छ र धेरै मान्छेको धेरै एमाउन्ट त्यसमा गएको हुन्छ, हाम्रो सानो मिस्टेकले त्यो ठुलो मान्छेको त्यो गेस्टको अथवा क्लाइन्टको भनौँ न ठुलो एमाउन्टमा हामीले उ गरेको छौँ, त्यो धेरै च्यालेन्जेस छ, त्यो च्यालेन्जेसकोलाई पनि पछि आफूले रमाइलो लाग्दै आयो कि जब आफूले त्यो ट्याकल गर्न सकिन्थ्यो नि, जब त्यो गर्दै गएपछि आफूलाई रमाइलो इन्ट्रेस्टिङ हुँदै आउँछ क्या, त्यो त्यो नै इन्ट्रेस्टिङ हुँदै आउँछ, जस्तो टिकटिङ क्यान्सिलेसनहरूदेखि लिएर टुर प्याकेजहरू कसरी गर्ने त्यो सबै गरेपछि त्यो गर्दै गएपछि इन्ट्रेस्टिङ ऊ हुँदै आएपछि अनि बल्ल मलाई लाग्यो कि अब चाहिँ मैले आफैले केही गर्नुलाई हुन्छ भनेर बल्ल यो टाइममा आएर यहाँ आइपुगेपछि बल्ल ऊ सर्टेन त्यसको लागि लगभग 10 वर्ष लाग्नु रहेछ, वान डिकेड भनौँ वान डिकेड नै लाग्छ। अब म विगततिर फर्केँ, हजुरले चाहिँ जुन चाहिँ अब हामी 1977-82 जुन चाहिँ नेपालको वातावरण थियो अथवा जुन चाहिँ किसिमको यहाँको कल्चर थियो भनौँ न, यहाँको डेभलपमेन्ट थियो भनौँ, विकासको जुन चाहिँ गति थियो, हामीसँग लिमिटेड कम्युनिकेसन सञ्चारका माध्यमहरू थिए होइन, अब मैले जानेपछि मोबाइल भर्खर डेभलप भयो भनेपछि, सो 2019-99 भर्खर पेजरबाट सुरु भएको जुन चाहिँ कम्युनिकेसन होइन, त्यो बिचमा तपाईँलाई लागेन कि यो ओहो एकदमै च्यालेन्जिङ छ, म योभन्दा अरू कुनै एक्सप्लोर गर्छु भनेर? यसमा के देख्छु भने मैले जब जब गरिरहेको थिएँ त्यो बेलामा र त्यसमा त्यो बेलामा ट्राभल एजेन्सीमा काम गर्नु भनेको एउटा चाहिँ ठुलो ख्याति पर्सनालिटी डेभलपमेन्टको कुरा थियो, राम्रो थियो होइन, धेरै ट्राभल एजेन्सीहरू थिएन, लिमिटेड ट्राभल एजेन्सीहरू मात्र थिए, ट्राभल एजेन्सी खोल्ने भनेको अलिकति रिच पिपुलले मात्रै गर्ने अथवा त्यो पैसा इन्भेस्टमेन्ट इन्भेस्टरहरूले मात्रै गर्ने भन्ने सोचहरू थियो, र त्यसले गर्दाखेरि त्यो बेलामा काम गर्दा ट्राभल एजेन्सीमा काम गर्नेहरूको पनि सर्टेन मात्रामा इज्जत थियो, र मलाई इज्जत भन्नाले पर्सनालिटी डेभलपमेन्ट हुन्थ्यो, उसको चाहिँ मलाई भनौँ भने विभिन्न किसिमको ट्रेनिङहरू लिन जान पठाउनु पर्ने हुन्थ्यो, त्यस ती कुराहरूको धेरै राम्रो थियो, र ती कुराहरूले चाहिँ अब अहिले आएर त अहिले त ट्रेनिङ भनेको त इजिली गुगलबाट सबै ठाउँबाट सर्च गर्न सक्ने भयो, उसले चाहिँ एनी टाइममा उसले चाहिँ हेर्न सक्ने भयो, भनौँ नि अब अहिले मानिसहरूले मोबाइलबाट नै आफ्नो टिकट काट्ने अवस्था आइसकेको छ, र यो अवस्था र त्यो अवस्था चाहिँ धेरै फरक थियो, र त्यो बेलामा ट्राभल एजेन्सीमा काम गर्ने मानिसको जुन इज्जत थियो आज त्यो छैन होइन, र पर्सनालिटी डेभलपमेन्ट छ अहिले पनि छ उहाँको होइन, उसको ट्राभल एजेन्सीमा काम गर्ने भने पछि ऊ चाहिँ मसफुल्ली चाहिँ ऊ एक्टिभ हुनैपर्छ, अदरवाइज उस त्यहाँ सर्भाइभ हुनै सक्दैन किनभने, र ऊ चाहिँ डेडिकेसन पनि हुनुपर्छ र प्यासन पनि हुनुपर्छ उसमा, यी कुराहरू चाहिँ पहिला यो प्यासन त पहिलादेखि नै थियो, गोर्खाबाट नै हाम्रो पहिलादेखि नै हुन्थ्यो टाउलेसीमा, यो होइन कि टाउलेसीमा काम गर्ने बित्तिकै सबै टाउलेसीले चाहिँ राम्रै जब पाउँथ्यो भन्ने कुरा थिएन, लाइक एज यु सेड कि त्यो बेलामा एकचोटि चाहिँ अब यो नेपालका मानिसहरू चाहिँ ग्रुप लिएर चाहिँ हङकङ जान्थे, ब्याङ्कक जान्थे होइन, ती त्यो समय थियो, आज त्यो समय नै छैन, आज ग्रुप लिएर जाने समय छैन, आज मान्छेहरू आफू इन्डिभिजुअली नै पर्सनली टिकट किनेर गएर मतलब चाहिँ मान्छे उहाँ गएर चाहिँ आफ्नो सामान किनेर ल्याएर आफ्नो व्यवसाय केही गर्छ भनेपछि, त्यो बेलाको समय र अहिले समय चाहिँ धेरै फरक छ, धेरै फरक छ होइन, र अब त्यो बेलामा चाहिँ अर्को फेरि चाहिँ टुरिस्टहरू पनि अलिकति क्वालिटी खालका टुरिस्टहरू आउँथे, र अहिलेका टुरिस्टहरू चाहिँ त्यति क्वालिटीका आउँदैनन्, एक्सपोर्टबाट चाहिँ जुन चाहिँ पर्चेसिङ क्यापासिटी उनीहरूको हुन्छ अलिकति लो छ, किनभने उनीहरू बढी पैसा तिर्न पनि चाहनन्, बार्गेनिङ क्यापासिटी बढी छ उनीहरूको, र ती समस्याले गर्दाखेरि ट्राभल एजेन्सीमा जुन रेभेन्यू पहिला हुन्थ्यो त्यो रेभेन्यू अहिले जेनेरेट गर्न कठिन छ, धेरै मेहनत गर्नु धेरै धेरै मेहनत गर्नु कठिन छ, कठिन छ धेरै, मार्केट कुरा अनलाइन छ र अनि त्यहाँबाट यो अर्को चाहिँ बजार कस्तो छ भने त्यो बेलामा पनि बजार त तपाईँको यो कस्ट रोड कम्पिटिसन भएको हुनाले भनौँ न यो चाहिँ मिसलिडिङ टाइपको चाहिँ मार्केटिङ थियो होइन, जस्तो चाहिँ अब भनौँ नि अब उसको बिजनेस आफूले खोज्ने टाइपको बिजनेस चाहिँ थियो होइन, तर त्यो बेलाको चाहिँ अलिकति कम थियो भने अहिले त अझ बढी छ, अहिले त अझ बढी छ, अहिले त मानिसहरूले चाहिँ त्यहाँ गएर कुनै यो आज उसँग एउटा कर्पोरेट हाउससँग चाहिँ आज मेरो बिजनेस छ भने भोलि त्यो मेरो बिजनेस चाहिँ कर्पोरेट हाउसमा जान सक्छ, त्यो स्थिति पनि छ, च्यालेन्जेसका च्यालेन्जेसहरू चाहिँ धेरै छ,
च्यालेन्जेसहरू धेरै छ. अब त्यो बेलाको जुन चाहिँ कम्युनिकेसनको जुन चाहिँ ग्यापिङ पेजर कम्युनिकेसन सिस्टमबाट अहिले मोबाइल सिस्टमबाट अहिले त विभिन्न किसिमको भनौँ गुगल सिस्टम धेरै सिस्टमहरू आइसक्यो. यति सजिलो भइसक्यो कि अहिले तपाईँको कम्युनिकेसन एकदम फास्ट भइसक्यो. सो अब त्यो च्यालेन्जेसलाई काउन्टर दिने अपर्च्युनिटिजहरू त हामीसँग सँगै छन् है. तर फाइन्डिङ फ्युचर एक्सपिरियन्स भर्सेस इनोभेसन. टाइप्स एफएम 9.6 मेगाहर्ज नयाँ वर्ष सँगसँगै नयाँ सोच नयाँ उमङ्ग भनौँ अलिकति नयाँ सोचाइको साथमा आएका छौँ. फाइन्डिङ फ्युचर इट्स अल अबाउट यु एन्ड अस होइन. जो चाहिँ मान्छेहरू प्रोफेसनली लागिसक्नु भएको छ उहाँको एक्सपिरियन्सबाट हामीले के गेन गर्न सक्छौँ र आफूलाई चाहिँ कसरी चाहिँ यो कम्पिटेटिभ मार्केटमा चाहिँ आफूलाई प्रेजेन्ट गर्न सक्छौँ. एज अ इम्प्लोइ हुनसक्छ कि एज अ अनरसिपकै हिसाबले हुनसक्छ. हामीले चाहिँ यो मार्केटमा आफूले आफूलाई कसरी चिनाउने त्यो कुराहरू हाम्रो सेयरिङको उहाँको एक्सपिरियन्सको तर्फबाट चाहिँ एक्सपिरियन्सबाट चाहिँ हामीले के सिक्ने चल अब त्यही नै हो फाइन्डिङ फ्युचर भनेको. सो फर्स्ट हाफ भनौँ अब 8:30 भइसक्यो होइन. सो आधा पार त गइसकेको छ एक घन्टाको टाइममा. सो योभन्दा अगाडि हामीले भर्खरै ब्रेक अगाडि चाहिँ हामीले कुराकानी गऱ्यौँ होला एक्सपिरियन्सको कुरा. अब डेकेडको कुरा गऱ्यौँ 30-40 वर्षको एक्सपिरियन्स होला हामीसँग आज गेस्ट हुनुहुन्छ र भर्खरै आफ्नो बिजनेसलाई स्टार्ट गर्नुभएको गेस्टहरू हुनुहुन्छ. सो अलिकति इन्ट्रेस्टिङ भइरहेछ. अलिकति च्यालेन्जेसको कुरा भयो ब्रेक अगाडि र मैले ब्रेक पछाडि चाहिँ के अब अपर्च्युनिटीको कुरा अथवा यो ट्राभलिङ सेक्टरमा के कुरा चाहिँ हुन्छ थाहा छ. ट्राभल एजेन्सी भन्ने के हुन्छ मान्छेहरूलाई खालि ल्याएर त्यहाँभित्र के कुरा इन्क्लुड हुनुपर्छ. हामीले यो सेक्टरमा आउनु अगाडि के कुरालाई चाहिँ जानकारीमा लिनुपर्छ अथवा त्यो विषयमा कसरी कतिको के नलेज चाहिँ हुनु पर्यो. सो यो विषयमा चाहिँ अलिकति अब मलाई यहाँ रञ्जनजीसँग चाहिँ कुराकानी गर्न मन लाग्यो होइन. सो अलिकति भनिदिनुहोस् न के हुन्छ कस्तो कस्तो हुन्छ सेक्टरहरूको कुरा अथवा प्याकेजहरूको कुरा अथवा जुन चाहिँ एउटा कम्पोनेन्ट हुन्छ नि एउटा एजेन्सीमा ट्राभल बिजनेसमा त्यो के हुनुपर्छ. हजुर एज अ ट्राभल भन्नाले यसमा धेरै फ्याक्टरहरू इन्क्लुड हुन्छ. जस्तै त अब हामीले हेर्दाखेरि सिधा जान्छौँ र ट्राभल गर्छौँ भने तर त्यसमा हामीले एज अ ट्रान्सपोर्टेसन हुन्छ, त्यसमा एकोमोडेसन हुन्छ, त्यसमा खानाहरू हुन्छ, त्यसमा रियालिटी सपहरू हुन्छ, त्यसपछि इन्टरटेनमेन्ट बिजनेसहरू हुन्छ. यो धेरै सबै फ्याक्टरहरू मिलेर एउटा गेस्टलाई दिने सुविधामा एउटा राम्रो ट्राभल जर्नी हुनसक्छ. हस्पिटालिटीहरू राम्रोसित दिनु पर्यो, त्यसमा आएर होटेलहरू राम्रो हुनु पर्यो, होटेलको सर्भिसहरू राम्रो हुनु पर्यो. एज अ अब गेस्टहरूलाई ट्रान्सफर गर्ने भेहिकल कम्पनीहरू हुन्छन् त्यो पनि रिलेटेड छ. भेहिकल कम्पनीहरूले राम्रो सर्भिस दिनु पर्यो. यसमा धेरै फ्याक्टरहरू छन् जसले गर्दाखेरि एज अ एउटा एकजनाको ट्राभल एक्सपिरियन्स राम्रो पनि हुनसक्छ र नराम्रो पनि हुनसक्छ. त्यसमा हामी ट्राभल एजेन्सीवालाहरूले एकदमै डेडिकेटेड भएर सर्भिस एकदम राम्रो दिनु पर्यो. किन भन्दाखेरि उहाँहरूले एज अ ट्राभलर धेरै मेहनत गरेर धेरै सोचेर एउटा जर्नी प्लान गर्नुभएको हुन्छ. उहाँको फ्यामिली भ्याकेसन हुन्छ कुनै जर्नी त वान्स इन अ लाइफ टाइम. हजुर हजुर तिनीहरू नै जस्तो लाग्छ मलाई त. सो भनेपछि हामीले एज अ इन्डिभिजुअल रूपमा उहाँलाई दिने जुन सुविधाहरू छन् उहाँले जुन एक्सपेक्ट गर्छ नि त्यो एक्सपेक्टेसनलाई चाहिँ हामीले मिट गर्न सक्नुपर्छ. हजुर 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 हामीले के हेर्नु पर्यो भने यो टुरिस्टहरूले चाहिँ जुन उनीहरूले आफ्नो चाहिँ आफ्नो चाहिँ बजेट बनाएर एउटा चाहिँ यहाँ ट्राभलिङमा आइराखेका हुन्छन् उनीहरूलाई दिनुपर्ने चाहिँ सुविधा खान बस्न सुत्न यो सबै सुविधाहरू दिनु पर्यो, फेसिलिटिजहरू दिनु पर्यो. जुन चाहिँ उनीहरूलाई टाइममा हामीले दिन ल्याक गऱ्यौँ भने त उनीहरूको त वञ्चित भइहाल्छ. उनीहरूले त्यो फेरि त्यो सुविधा त उनीहरू फेरि पाउँदैन. त्यसको लागि हामीले के गर्नु पर्यो भने हामी चाहिँ प्रि प्लान भएर जुन किसिमको सुविधा र सम्पन्न हामी दिनुपर्ने सुविधाहरू हो त्यसमा हामीले नलुकाइकन सबै कुराहरू चाहिँ दिइहाल्नु पर्ने. किनभने त्यही एक्सपिरियन्स नै उनीहरू त्यही उनीहरूको मेमोरिज हुन्छ, पछि गएर उनीहरू त्यसरी नै गर्छ. फेरि यो टुरिज्म भनेको कस्तो हुन्छ भने यहीँबाट चाहिँ हामीले चाहिँ फरेन करेन्सी अर्निङ गर्छौँ र राष्ट्रलाई यसले पनि काम गर्छ र उनी त्यही फरेनर आएन भने त फेरि हामीले अर्निङ कहाँबाट गर्ने होइन. त्यहीबाट नै हाम्रो अर्निङ हुन्छ. उनीहरूलाई फेरि फेरि आउनलाई चाहिँ
के किसिमको सुविधाहरू दिने, के चाहिँ टोकन अफ लभ दिने हो, ती सबै कुरा चाहिँ हामीले सोचेको हुनुपर्छ कुनै पनि सर्भिसलाई। र अहिले जेनरली नेपालमा फेरि एउटा कस्तो आइरहेको छ भने इन्टरनल टुरिज्महरू पनि त्यत्तिकै डेभलप भएर गइरहेको छ, नेपालीहरू पनि ठाउँ ठाउँमा चाहिँ भिड, जस्तै पोखरा महोत्सव अहिले भइरहेको छ त्यसले काम गरिरहेको छ, कति मान्छेको घुइँचो 31, 30 र 31 पोखरामा मान्छे सुत्ने ठाउँ छैन, त्यस्तो झन् घुइँचोसम्म भएको छ। भनेपछि यो एउटा पनि नेपालीहरूको लागि चाहिँ राम्रो कुरा हो होइन, जस्तै अरूको चाहिँ जस्तै कुनै एउटा भगवती स्थानको चाहिँ दर्शन गराउनलाई चाहिँ एउटा प्याकेजहरू बनाइरहेको छ मान्छेहरूले, मुक्तिनाथको चाहिँ प्याकेज बनाइरहेका छन्, यो सबै प्याकेजहरूले गर्दाखेरि इन्टरनल टुरिज्म पनि फर्स्ट आइसकेको छ। अब यसमा अझ मैले कस्तो देखेको छु भने इभन नेपालीहरू अब ट्रेकिङमा पनि त्यतिकै इन्ट्रेस्ट लिइरहेको छ, 6-7 दिनको ट्रेकिङ उनीहरू इजिली आफै गर्न जाने, पैसा खर्च गर्ने र उनीहरू चाहिँ, तर हामीले इकोनोमिक तरिकाबाट किनभने हाम्रो यहाँ साधनहरू त्यति राम्राहरू छैनन्, बाटाहरू त्यति राम्रा छैनन्, खाल्टाखुल्टी भएको हुनाले अब यो भेहिकल कम्पनीहरूले जुन गाडीहरू चलाइरहेको छ त्यो पनि जहाँ पाए त्यहीँ जान मान्दैन, भए पनि एकदम कस्टिङ हाई हुन्छ। यहाँनिर मैले के ब्रेक गरेँ भने मैले अहिले हजुरले भनिरहँदाखेरि अब यहाँ कति ठाउँ नै छैन हामी रोजगार नै पाउँदैनौँ भनेर भन्छौँ होइन, यहाँ त मैले 10-20 फिल्डहरू त यतिकै देखिसकेँ कि हामीले कुन चाहिँ फिल्डलाई अँगाले। अब भेहिकल सेक्टर छ भने यदि तपाईँको त्यता इन्भेस्टमेन्टको नलेज छ अथवा तपाईँसँग त्यतातिर चाहिँ अलिक इन्ट्रेस्ट छ भने त्यता पनि जान सकिन्छ, होटलतिर छ भने होटलतिर लाग्नु पर्यो, ट्रेकिङ बिजनेस छ, ट्रेकिङ बिजनेसतिर पनि जान सक्नुहुन्छ, ट्रेकिङ पनि त माउन्टेनहरू देखाउने यो सबै छ, यो सबै कुराहरूभित्र पनि धेरै एउटा हुन्छ कि टुर गाइड गर्नुको लागि केही चाहिँ न हामीसँग एउटा मिनिमम ब्याचलर लेभल चाहिँ पढेको हुनु पास गरेको हुनुपर्छ, र यदि उसले चाहिँ ब्याचलर लेभल पास गरेको छ भने उसलाई टुरिज्म इन्डस्ट्री अब जुन डिपार्टमेन्ट अफ टुरिज्म छ र यहाँ चाहिँ त्यहाँबाट चाहिँ उसले सिफारिस लिएर चाहिँ काम गर्न सक्छ, लाइसेन्स नेपालको कल्चर सम्बन्धी उसले चाहिँ ट्रेनिङ लिनु पर्यो, त्यो ट्रेनिङ इन्स्टिट्युटमा गएर जुन चाहिँ अथराइज ट्रेनिङ इन्स्टिट्युट छ त्यहाँबाट ट्रेनिङ लिनु पर्यो र लाइसेन्स चाहिँ टुरिज्मबाट लाइसेन्स लिइसकेपछि ऊ चाहिँ पर्मानेन्ट गाइड बन्न सक्छ, उसलाई एनी टाइम अरू सबै ट्राभल एजेन्सी ट्रेकिङ एजेन्सीहरूले चाहिँ उसलाई चाहिँ बोलाइहाल्छ। भनेपछि एज अ फ्रीलान्सर वान अफ द एडभेन्चरस जब पनि तपाईँले डिफ्रेन्ट ठाउँमा घुम्न सक्नुहुने भयो र त्यस टाइममा आफ्नो जब पनि पाउन सक्नुभयो। भनेपछि तपाईँ कुनै एउटा पर्टिकुलर एजेन्सीसँग अथवा पर्टिकुलर कम्पनीसँग इन्गेज पनि भइरहनु परेन, त्यसको लागि यो पनि एउटा राम्रो सेक्टरको भनेपछि हामीले अहिलेसम्म चाहिँ स्पेसिफिक भएर यदि कुनै अलिक डेप्थमै जाने हो भने त्यहाँ अपर्च्युनिटिजहरू त टन्नै रहेछ, धेरै छ, धेरै छ, हामीसँग अपर्च्युनिटी धेरै छ। मैले अघि पनि भने कि त्यो पोखरा भयो, लुम्बिनी छ, लुम्बिनीको डेस्टिनेसनहरू छ, त्यतातिर पनि प्रमोट गरे भयो होइन, अब आफ्नो एरिया कहाँनिर सुट गर्छ मानसरोवरको छ आउटबाउन्डको लागि भनिएको नि। अब यहाँ हामीले धेरै सुन्ने गर्छौँ है अब ट्राभल एजेन्सी अथवा कम्पनी भन्ने बित्तिकै प्याकेजको कुरा हुन्छ होइन, यो प्याकेजहरू हामीले जुन चाहिँ बनाउँछौँ अथवा कतिको इनोभेटिभ हुनुपर्छ अथवा के चाहिँ त्यस्तो के फ्याक्टरहरू हुन्छ भनौँ न होइन, जसलाई चाहिँ हामीले इन्क्लुड गर्न सकेको खण्डमा मान्छेहरूलाई सेलेबल हुन्छ त्यो प्याकेजहरू होइन। अहिले यसो छ मान्छेहरूले अहिले जेनरली सबै मानिसहरू चाहिँ एकचोटि ब्याङ्कक चाहिँ थाइल्यान्ड चाहिँ भिजिट गर्न चाहन्छन् उनीहरू चाहिँ थाइल्यान्ड एकचोटि जानु पाए हुन्छ भन्ने मान्छेहरू धेरै छन्, जस्तो सुकै चाहिँ भए पनि एकचोटि थाइल्यान्ड किन एकदम चिप डेस्टिनेसन पनि छ, सस्तो पनि छ र छिटो मतलब चाहिँ उनीहरूलाई चाहिँ त्यो नलेज पनि धेरै छ त्यसको। नेपालमा समुद्र नभएको समुद्रमा त्यो पनि एउटा मिट गर्ने होइन, डेजर्टको लागि त्यही माथि अब यो अहिले इन्टरनेट सोसियल मिडियामा सबै देशको सबै इन्फर्मेसन मजाले पाइन्छ, त्यसले गर्दाखेरि हामीले त्यो कुनै पनि लुकाएर कुनै पनि त्यस्तो काम केही गर्ने मिल्दैन कि, जसले गर्दाखेरि कि उनीहरूले त्यो ठाउँ हेर्न नपाओस्, किनकि उनीहरूलाई प्रायः जस्तो इन्फर्मेसन सबै थाहा पाइसकेको हुन्छ, अहिले गुगल सर्च इन्जिनमा सबै कुरा पाइन्छ, त्यसले गर्दाखेरि एकदम राम्रोसित हामीले सर्भिस दिनुपर्ने त्यही हुन्छ। अहिले प्याकेजमा पनि एउटा जस्तै ब्याङ्क थाइल्यान्ड भयो, त्यसपछि कुआलालम्पुर भयो होइन, मलेसिया भयो, सिङ्गापुर भयो, अनि अर्को एउटा बाकु भन्ने आएको छ, नयाँ युरोपको एउटा राम्रो डेस्टिनेसन छ, यो चाहिँ नेपालीहरूले चाहिँ यसलाई चाहिँ बढी चाहिँ
इन्ट्रेस्ट देखाइरहेको छ, जसले गर्दाखेरि त्यो पनि बढी सेलेबल छ अहिले बजारमा। र अहिले नेपालीहरूमा एउटा सबैभन्दा राम्रो उत्सुकता चाहिँ के छ भने सबै फ्यामिलीहरूले चाहिँ एकचोटि चाहिँ विदेशमा चाहिँ यो पैसा चाहिँ खर्च बजेट बनाएर यतातिर चाहिँ खर्च गर्ने एउटा जुन सोच राखेको छ त्यो चाहिँ त्यसले गर्दाखेरि ट्राभल ट्रेडको अपर्च्युनिटीहरू चाहिँ अलिकति चाहिँ राम्रो पनि भएको छ। भनेपछि अब यहाँसम्म आइपुग्दाखेरि अर्को एउटा अलि नोटिसेबल कुरा के हो भनेदेखि हामी जहिले पनि टुरिज्म इज अल अबाउट फरेन कन्ट्रीको मान्छेहरू भनौँ न विदेशी पर्यटकलाई मात्र फोकस गरिरहेका थियौँ, तर अहिले हाम्रो जुन चाहिँ कन्भर्सेसन भयो बेसिकली हामीले चाहिँ इन्टरनल टुरिस्टको जुन चाहिँ इन्ट्रेस्ट रहेको छ होइन तिनीहरूमै हामी फोकस भयौँ भनेपछि पोसिबिलिटिज त एकदमै हाई छ। इन्टरनल टुरिज्म प्लस चाहिँ तपाईँको टिकटिङ एयर इन्टरनेसनल एयर टिकटिङ यो दुईवटाले पनि मानिसहरू चाहिँ कुनै पनि ट्राभल एजेन्सी राम्रोसँग सर्भाइभ हुनसक्छ र उसले चाहिँ इनबाउन्ड लिएर आयो भने उसको एडिसनल बेनिफिट गर्न सक्छ र ती कुराहरूलाई चाहिँ हेर्नु पऱ्यो। र अनि अलिकति चाहिँ उसले चाहिँ के छ भने गभर्मेन्टको रुल्स एन्ड रेगुलेसनहरूलाई पनि अलिकति स्टडी गरेको चाहिँ हुनुपर्छ बिफोर चाहिँ यहाँ जानुभन्दा अगाडि ती सबै कुराहरूलाई चाहिँ उसले चाहिँ स्टडी गरेको छ। भनेपछि अब म फेरि विगतमा फर्केँ, अब जुन चाहिँ 1982 जुन चाहिँ एरा थियो होइन त्यो बेलामा र अहिलेको एरासम्म आउँदाखेरि इन्टरनल टुरिज्मको कुरा गरौँ त्यसमा कतिको चेन्ज आयो। 1982 त इन्टरनल टुरिज्म छँदै थिएन, मैले त थाहै थिएन। मैले इन्टरनल टुरिज्म थाहा पाएको भने 1992 इरामा मात्रै हो, त्यो 10 वर्षको भित्रमा अलिकति डेभलप भएको भेट देख्छु र त्यसपछि चाहिँ अहिले चाहिँ यो 2001 चाहिँ बुस्ट भएको छ, बुस्ट भएको छ र अहिले 2010 त म त अझ बढी नै भएको देख्छु किनभने यो 2006-09 त हामी आउटबाउन्ड टुरहरू त मजासँग प्याकेज छ। 2017 एन्डसम्म हो त हरेक फ्यामिलीको एकजना त एक न वन्स इन अ इयर चाहिँ बाहिर भिजिट भएकै छ भन्ने उनको कन्सेप्टमा आइसकेको छ। र अर्को कुरा एउटा मैले के देखेछु भने धेरै नेपालीहरू चाहिँ बाहिर चाहिँ स्टुडेन्टहरू बाहिर बसेको हुनाले उसको प्यारेन्टहरूलाई बाहिर मगाउने त्यहाँको चाहिँ वातावरणलाई उसले स्टडी गरेर आएको हुनाले पनि यो एउटा चाहिँ यहाँ चाहिँ हामीले पनि यो चाहिँ गर्नुपर्छ भन्ने एउटा सोच चाहिँ बढिरहेको छ। जस्तै चाहिँ इन्डियामा चाहिँ एउटा ठाउँबाट दिल्लीबाट चाहिँ बम्बे गएर भिजिट बम्बेका मान्छे दिल्ली आएर भिजिट गर्छन् अर्को ठाउँमा गएर अरू होइन अहमदाबादमा जान्छन् भने जस्तै होइन जस्तै चाइनामा पनि त्यो छ भने नेपालमा चाहिँ त्यो थिएन। त्यो चाहिँ कन्सेप्टहरू चाहिँ अहिले चाहिँ यो चाहिँ यो 2007 यो इरामा भनौँ न यो 2009-2010 इरामा चाहिँ मैले बढी नै पाएको छु र यसमा यो चाहिँ अझ बढी नै हुन्छ भन्ने नै मैले महसुस गरेको छु र त्यस कारण यो ट्राभल ट्रेडमा चाहिँ अपर्च्युनिटी छैन भन्न सक्दिनँ तर चाहिँ उसको मेहनत र प्यासन्स र कस्तो हुन्छ त्यसमा डिपेन्ड हुन्छ। अहिलेसम्मको हाम्रो यो कन्भर्सेसन चाहिँ टोटल्ली अब आफ्नो बिजनेस स्टार्ट गर्ने अथवा फ्रिलान्सिङ रूपमा काम गर्ने तरिकाको भयो होइन, अब हजुरहरू आफ्नै कम्पनी इस्टाब्लिस गरेर अब हजुरको कुरा गर्नुपर्दा लामो समय भइसक्यो, डेकेड्स भइसक्यो कम्पनी इस्टाब्लिसै गरेको र भर्खरै हजुरले स्टार्ट गर्नुभएको छ अब रुजेनजी रञ्जनजीहरू हजुर गर्दाखेरि होइन, सो यो बिचमा अब एज अ एन्टरप्रेन्योर भनौँ न होइन हजुरहरूले मान्छेहरूलाई हायर गर्नु पऱ्यो इम्प्लोइहरूलाई, तपाईँहरूको त्यो मैले चाहिँ अब एज अ इन्डिभिजुअल रूपमा मैले चाहिँ ट्राभल कम्पनीमा भ्याकेन्सिजहरू आयो र अप्लाई गर्नु पऱ्यो भने लेट्स से अब अलिकति जब सिकर्सको पोइन्ट अफ भ्यूबाट म कुरा गर्छु होइन, के हुन्छ तपाईँको माइन्डमा चाहिँ के हुन्छ बिफोर हायरिङसम्म हुन् कि? अहिले मैले मेरो आफ्नो एक्सपिरियन्समा मैले चाहिँ आफ्नो ट्राभल ट्रेडमा सुरुदेखि नै नयाँ स्टाफलाई हायर गरेर ट्रेन गर्ने प्रिन्सिपल बनाएको छु। म कहिले पनि एक्सपिरियन्स स्टाफलाई मैले आजसम्म लिएको छैन, मैले सबै सुरुदेखि 2007 मैले जुन स्टाफहरूलाई ट्रेन गरेको छु कति स्टाफहरू एकजना हाम्रो कतिजना हुनुहुन्छ अहिलेसम्म पनि बस्नु भएको छ होइन र कतिजना छोडेर पनि जानुहुन्छ, अब छोडेर जानुहुन्छ अपर्च्युनिटी राम्रो छ भने चाहिँ मैले उहाँलाई छोडेर नजाऊ त भन्नु भएन अपर्च्युनिटी। फेरि मेरो ट्राभल एजेन्सीमा सिकेर गएका जति पनि मानिसहरू छन् सबैले चाहिँ राम्रै गरेको देख्छु र त्यो एउटा चाहिँ मलाई त्यो आनन्द पनि आउँछ र मैले चाहिँ नयाँ उनीहरूलाई ट्रेन गर्ने तर मिनिमम क्वालिफिकेसन र एपिरेन्स र उसको सर्टेन चाहिँ पर्सनालिटिजहरू चाहिँ हुनु पऱ्यो, लाइक उसले चाहिँ उसको चाहिँ सोचहरू कस्तो छ एक्चुली त्यो इन्टरभ्यूमा हामी एक्चुली त्यो अनुभव गर्छौँ र त्यसको बेसमा चाहिँ हामीले उसलाई चाहिँ रिक्रुट गर्छौँ र आफ्नो नेसेसिटीमा पनि डिपेन्ड हुन्छ अब कस्तो खालको चाहिँ इम्प्लोइ चाहिँ हामीलाई त्यो बेलामा चाहिएको हो त्यसले पनि हामीलाई डिपेन्ड गर्छ र ती सबै कुराहरूले चाहिँ हुन्छ र अनि अब त्यसको मतलब चाहिँ हामीले के छ भने अलिकति चाहिँ न्यू ह्यान्डलाई हामीले ट्रेन गर्छौँ भने उसलाई चाहिँ हामीले ट्रेन गर्दाखेरिको जुन उसको चाहिँ खर्च बचाउने त्यो चाहिँ हामीले चाहिँ त्यो बेनिफिट चाहिँ हामी लिन सक्छौँ। ओके, हजुरको विचारमा लर्निङ बाई डुइङ हो जुन चाहिँ प्रिन्सिपल त्यसलाई प्रिफर गर्नुहुन्छ? हो हो
अब तपाईँ रुजेनजी हजुर हजुर तपाईँको चाहिँ के छ यसको सबभन्दा पहिला एजुकेसन हेर्नु पर्यो कति छ कम्प्युटर स्किल छ मेन कुरा यसमा कम्प्युटर टेक्नोलोजीको स्किल छ होइन उसको वर्क एक्सपिरियन्स के छ त उसमा कहाँ के काम गरेको छ अहिलेसम्म फ्रेस हो कि उसले सर्टिन केहीमा चाहिँ काम गरेर आएको छ त्यो एउटा हेरिन्छ उसमा कन्फिडेन्स कतिको छ काम गर्नलाई यो ट्राभल ट्रेनमा काम गर्ने कन्फिडेन्स कति छ मैले अघि नै पनि भने उसको टाइमिङ फ्याक्टर के छ उसले टाइम दिन सक्छ कि सक्दैन जस्तो 11-12 बजी आएर बेलुका 4-5 बजे नै म अफिसबाट जान्छु भन्ने यसमा यो ट्रेनमा पाइँदैन त्यो एउटा भयो पर्सनालिटी हेरिन्छ किनभने यो टिकटिङ सेक्टर हो यसमा फरेनरहरूसँग डिल गर्नुपर्ने छ उसको कम्युनिकेसन स्किलहरू अलिकति हुनु पऱ्यो अलिकति फरेन ल्याङ्ग्वेजमा अलिकति उसले जानेको छ भने अझ त्यसलाई प्लस पोइन्ट भयो होइन अरू नेसनलको ल्याङ्ग्वेजमा जोइन भयो भने उसको स्किल अरू स्किलहरू के छ मेन यी कुराहरू चाहिँ हामीले हेरेपछि बल्ल हायर गर्ने कुरामा गर्छौँ रञ्जनजी तर्फ जान्छु अलिकति यङ पनि हुनुहुन्छ होइन यङ एन्ड इनर्जेटिक भनेर भन्छ नि होइन सो तपाईँले चाहिँ युथलाई रिप्रेजेन्ट पनि गर्न सक्नुहुन्छ जस्तो लाग्यो मेरो विचारमा होइन तपाईँको विचारमा एज अ म चाहिँ जब सिकरको कुरा गरेको छु एज अ उनीहरूले चाहिँ यदि कुनै ट्राभल एजेन्सीमा अथवा यो टुरिज्म सेक्टरमा आउनुको लागि चाहिँ स्टडी गर्नु पर्ला किन पर्ला लाइक अब कुनै नेपालकै आफ्नो विभिन्न बारेमा अथवा सडै कुनै त्यस्तो कुनै टेक्निकल स्किलदेखि लिएर सडै म चाहिँ सो द्याट मेरो चाहिँ हुन्छ नि पोसिबिलिटी चाहिँ एकदमै हाई होस् के लाग्छ तपाईँलाई त्यस्तो के चाहिँ गर्नु पर्ला कि हजुर अघि नै रुजनजीले भने जस्तै मेन त कम्प्युटर स्किल अहिलेको मोस्ट भयो त्यो चाहियो कम्युनिकेसन स्किल चाहियो हजुर अनि इफ टुरिज्म सेक्टरमा आउने हो भने अलिकति टुरिज्म सेक्टरको नलेज भयो भने प्लस पोइन्ट एकदमै हुन्छ होइन भने जस्तै मुकुन्द अङ्गले भने जस्तै नयाँ मान्छे आएर लर्न गर्नु पनि यसमा त्यो पनि अपर्च्युनिटी हुन्छ यसमा र मेन कुरा भनेको डेडिकेसन हुनु पर्यो यो फिल्डको लागि डेडिकेसन र अनेस्टी एकदम चाहिन्छ र आफूले टाइम कति दिन्छु आफ्नो फ्यामिली म्याटर के छ भन्न खोजेको अब टाइम दिन सक्छु कि सक्दिनँ मैले त्यो सबै फ्याक्टरहरू हेरेर आउने हो भने यो फिल्डमा राम्रै हुन्छ जस्तो लाग्छ सो अब यो पार्टमा हामीले अपर्च्युनिटिजको कुरालाई धेरै फोकस पनि गऱ्यौँ र धेरै वेहरू पनि फाइन्ड आउट गर्छ ट्रेकिङ एन्ड ट्राभल एन्ड टुरिज्मको बिचमा हामी 10-15 डिफ्रेन्ट सेक्टरहरूलाई फेला पार्यौँ Finding future, experience versus innovation. अलराइट फेरि पनि स्वागत छ हामी रहेका छौँ फाइन्डिङ फ्युचर्समा एक्सपिरियन्स भर्सेस इनोभेसनको कुराकानी भइरहेको छ द्याट मिन्स हामी चाहिँ हुन्छ नि कुनै पनि सेक्टरमा यदि हाम्रो सोचाइ छ म चाहिँ के गर्ने कसो गर्ने भनेर लाइफमा कन्फ्युजन छ भनेदेखि कन्फ्युजनलाई क्लियर गर्नको लागि चाहिँ त्यो फिल्डमा चाहिँ आफ्नो हुन्छ नि धेरै समय बिताउनु भएका त्यो फिल्डमा धेरै समय बिताएर थ्रेट्सको अथवा अपर्च्युनिटिजको कुरा भयो च्यालेन्जेस सबैलाई चाहिँ पार गरेर आफ्नो एउटा स्थान बनाइसक्नु भएको व्यक्तिहरूसँगको कुराकानीलाई अगाडि सार्ने प्रयास भएको छ र आज चाहिँ मैले रोजेको छु आज हाम्रो फर्स्ट एपिसोड पनि रहेको छ एकदम राम्रो समय पनि पऱ्यो न्यु इयरको फर्स्ट डे भयो होइन सो हाम्रो चाहिँ ओकेजनली मान्छेहरू घुम्न जाने घुम्न आउने पनि धेरै ट्रेन्ड चाहिँ हुन्छ सो द्याट एकदमै राम्रो कोइन्सिडेन्स भनौँ प्लानिङ त थिएन एकदमै राम्रो चाहिँ टाइमिङ पनि भयो टाइमिङको कुरा आउँदा चाहिँ यसरी पनि इन्टरकनेक्टेड भएको छ अब हामी लगभग धेरै हामीसँग समय छैन धेरै कुराकानी छ किनकि अब यहाँ कुराकानी यो एउटा सेक्टर जुन चाहिँ हामीले कुराकानी गरेका छौँ एकदम भास्ट एकदम ठुलो चाहिँ सेक्टर हो कुराकानी गरिरहेका छौँ अब हामीले अपर्च्युनिटीको कुरा पनि गरिसक्यौँ पोसिबिलिटिजको पनि कुरा गरिसक्यौँ अब यसमा भएको अलिकति ड्रब्याकका कुराहरू हुन्छ नि यसमा चाहिँ के नेगेटिभिटी चाहिँ छन् यो फिल्डमा चाहिँ अहिले एज अ त्यो सडन इलिमेन्ट्सले गर्दाखेरि चाहिँ के चाहिँ नराम्रा के भइरहेको छ अथवा कस्तो नराम्रो ट्रेन्ड चाहिँ सेट भयो त्यो विषयमा अलिकति जान्न मन लाग्यो मलाई अब मेरो आफ्नो एक्सपिरियन्समा चाहिँ यो ट्राभल एजेन्सी चलाउनु भनेको चाहिँ एउटा आफ्नोसँग एउटा च्यालेन्ज पनि छ र डेडिकेसन पनि छ र प्यासन पनि छ यी तीन कुरा चाहिँ आफूमा राख्नै पर्छ डेडिकेसन यो कारण चाहियो कि उसले चाहिँ एनी टाइम चाहिँ खट्न सक्नु पऱ्यो प्यासन यो तलमाथि हुँदाखेरि उसले धैर्य हुन सक्नु पऱ्यो र अनि त्यो त्यसले अर्को अब अर्को कुरा के छ भनेदेखि चाहिँ डेडिकेसन प्यासन र यो जुन हुनुपर्ने छ होइन डिसिप्लिनमा पनि यसमा बस्नु पर्नेछ र
मैले एउटा चाहिँ यसमा देखेको सर्ट ब्याक चाहिँ मैले देखेको जस्तै मैले नयाँ म्यान पावरहरू नयाँलाई लिँदै जाँदाखेरि मैले के अनुभव गरिराखेको छु भने तिनीहरूले चाहिँ सर्टेन टाइम पछि त सिकाउँदाखेरि त बढी इन्ट्रेस्ट दिएर सिक्छन्, जब सिकिसकेपछि चाहिँ एक वर्षको अनुभव भइसकेपछि उनीहरू चाहिँ बिस्तारै छोड्ने दरकार लाग्छ है। सेफ्टी र सेफ्टी उनीहरूलाई किन हुनु पर्यो भने अब उनीहरूको पनि उनीहरूलाई चाहिँ जो चाहिँ अब मैले चाहिँ उनीहरूलाई सिक्नुभन्दा अगाडि त जुन मैले चाहिँ उहाँलाई जुन चाहिँ रेमुनेरेसन दिइराखेको हुन्छु त्यो त अलिक कमै हुन्छ होइन। जब चाहिँ उनीहरूले सिकिसकेपछि चाहिँ मेरो रेमुनेरेसन योभन्दा बढी हुनुपर्छ भन्ने सोच उहाँहरूसँग बढ्छ, बढी एक्सपेक्टेसन हुन जान्छ र मेरोमा चाहिँ के हुन्छ भने मैले त अस्ति भर्खर उसलाई सिकाएको हो र योभन्दा बढी कति दिने भन्ने ममा चल्छ, यो दुइटा चाहिँ यो कन्फ्युजन चाहिँ आइराख्दो रहेछ र मैले त्यसलाई सामना गर्दाखेरि मैले चाहिँ पछिल्लो समयमा चाहिँ अलिअलि बढाइदिने पनि गरेँ। बढाउँदा बढाउँदा पनि कुनै कुनैले त राम्रै अपर्च्युनिटी पाएर जहाँ गइरहेकोलाई चाहिँ रोक्न पनि नसकेको भेटियो र ती रोक्न नसकेको कारण चाहिँ के हुन्छ भने उसले राम्रै अपर्च्युनिटी पाएपछि त मैले चाहिँ चित्त बुझाएको छु। इभन मैले चाहिँ एउटा कुनै कस्तो मेरो स्टाफलाई त 7 दिनमा छोडिदिएको छु र सारा काम चाहिँ म आफै गर्नुपर्ने पनि बाध्यता भएका छन् होइन। ती सबै कामहरू पनि छ यो ट्रेडमा के छ भने यो चाहिँ एउटा मेरो जुन एक्सपिरियन्सले तपाईँलाई चाहिँ के थाहा हुन्छ भने ती प्रब्लमहरू पनि यहाँहरूमा पनि आउन सक्छ भोलि होइन, त्यो सबै प्रब्लम चाहिँ यहाँहरूमा पनि आउन सक्छ र त्यसलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ पहिले नै प्रिपेयर हुनु पर्यो। एज अ यङ जेनेरेसन हामीसँग अलिक पेसेन्स हुँदैन, पेसेन्स एकदम चाहिन्छ जुन पनि काममा जुन पनि बिजनेसमा जाने हो भने पेसेन्स चाहिन्छ। त्यसको लागि आफूले पहिले प्रिपेयर भएर आउनै पर्छ कि यो होइन कि मैले आज काम सुरु गरेँ या आज कम्पनी खोले भोलि नै मलाई प्रफिट होस्, यसको लागि 1 year 2 year ब्याकअप भएर आफू बस्नै पर्छ। र अब एज अ डिसिप्लिनको कुराहरू त मैले चाहिँ के जस्तो लाग्यो भनेदेखि मैले अलिकति रियलाइजेसन गर्दाखेरि चाहिँ एज अ इम्प्लोइ भने मेरो रेस्पोन्सिबिलिटी त्यो कम्पनी प्रतिको कतिको छ अथवा मैले सिफ्टिङ हुने मेरो गोल छ इट्स अभियस होइन, मान्छेहरू अगाडि बढ्न चाहन्छ तर त्यो बढ्न चाहँदा चाहँदै पनि मैले गर्नुपर्ने मेरो त्यो पुरा प्रक्रियाहरू जुन प्रोसेस कुरा छ, ह्यान्डओभरको कुराहरू छ, प्रोजेक्टको अरू आउने मान्छेलाई ट्रेन गराउने कुरा छ, त्यो पनि हामीले एज अ इम्प्लोइ चाहिँ अलिकति बानी बसाल्नु पर्यो सबैले अहिले सबै। र अर्को कुरा चाहिँ स्टाफहरूमा एउटा डिसिप्लिन हुनु पर्यो कि त्यो चाहिँ आफूले जुन मैले के भेटेछु भने सुरुमा चाहिँ ऊ बढी लोयल हुन्छ, जब एक वर्ष चर्को गरेपछि त्यो चाहिँ एकदमै डिक्रिजिङ ट्रेन्डमै जान्छ कि सिक्स मन्थ चाहिँ डिक्रिजिङ हुँदै जान्छ कि उसमा त्यो एक वर्षमा त हामी एकदम जानिसके भने उसमा त्यो अथवा त्यो हो कि अथवा हामीमा जुनमा चाहिँ हङ्गर थियो नि पहिला मेरो जब चाहिँ पाउनुपर्छ पाइसकेपछि मैले पाएँ मलाई त्यो हो त्यो चाहिँ त्यो डिसिप्लिन उसमा चाहिँ एउटा मेन्टेन गरेर मैले चाहिँ यो लेभल चाहिँ मैले मेरो इन्टरप्रेनरलाई पनि मान्नुपर्छ र उनलाई के फिडब्याक दिने पनि ती कुराहरू भन्नु पर्यो र इन्टरप्रेनरले पनि उसको कुरालाई सुनिदिनु पर्यो र उसले पनि इन्टरप्रेनरलाई आफ्नो कुराहरू सबै इम्प्लोइ उसले पनि के सोच्नु पर्यो भने यो कम्पनी भनेको मेरै कम्पनी हो, कम्पनी जब राम्रो हुन्छ तब म पनि राम्रो हुन्छ अथवा उसको आउटपुट अनुसार त्यही कम्पनीमा उसले चाहिँ आफ्नो पोजिसनलाई पनि त डेभलप गर्दै जान्छ सक्छ। र अर्को एउटा थ्रेड भनेको अहिले ट्राभल एजेन्सीलाई अनलाइनको थ्रेड आइरहेको छ, यो पनि एउटा अनलाइन बुकिङहरू एभ्रिथिङ इज अनलाइन होइन, सबै कुरा अनलाइन भएको रे। अर्को एउटा थियो ट्राभल एजेन्सी खोल्नुभन्दा पहिला त्यो पनि एउटा सोच्नु पर्छ। अहिले एउटा के छ भने दुईटा कारणबाट चाहिँ ट्राभल एजेन्सी सर्भाइभ हुने सम्भावना एउटा छ, एउटा चाहिँ अब भनौँ अहिले क्रेडिट कार्ड, अहिले नेपालमा चाहिँ नेपाली क्रेडिट कार्ड चाहिँ विदेशतिर चल्दैन, यदि त्यो चल्यो भनेदेखि त तपाईँको यहाँ नेपालमा चाहिँ ट्राभल एजेन्सीको कामै छैन होइन, थ्रेड है थ्रेडको कुरा गऱ्यो किनभने भोलि चाहिँ यदि चाहिँ गभर्मेन्टले त्यो चाहिँ खोलिदियो भनेदेखि त क्रेडिट कार्ड स्वाइप गऱ्यो जहाँबाट पनि जुन जोबाट पनि किन्न पाइहाल्यो, अहिले त कुनै पनि भनौँ न इन्डियाको कुनै एउटा चाहिँ क्रेडिट कार्ड कुनै त्यो सर्भिस प्रोभाइडरले क्रेडिट कार्ड नेपालको क्रेडिट कार्ड घोट्नु नपाए इन्डियाको क्रेडिट कार्ड खोल्नु पऱ्यो, त्यसले गर्दाखेरि ऊ चाहिँ त्यो किन जाने। र अर्को कुरा त्यो गर्दाखेरि अर्को कुरा किन हामी टाउलेसीमा आउँछ भने सिस्टमले चाहिँ त्यो टिकटहरू रिफन्डहरूको चाहिँ राम्रो सिस्टम चाहिँ छ, जब कि स्वाइप गरेपछि चाहिँ त्यो चाहिँ टिकट वान्स उसले युज गर्न सकेन भनेदेखि ट्रान्जिटमा उसले के फेसिलिटी अनलाइन उसले नपाउन सक्छ भने हामीले सबै स्टडी गरेर हामी उसलाई पहिले दिइरहेको क्लाइन्टलाई हामी पुरै दिइरहेको हुन्छौँ र हामी उसको रिफन्ड प्रोसेसहरू अनलाइन बुक गर्नु भने तपाईँले रिफन्ड पाउनुको लागि तपाईँलाई प्रब्लम हुन्छ भने हामीले आफै रिफन्ड गरेर र कति कुरा क्रेडिटको
र अर्को कुरा यो चाहिँ जो चाहिँ अब जस्तै ट्राभल एजेन्सी भन्नाले जनरली टिकटिङै बुझिन्छ होइन, अनि टुर बुझिन्छ, अनि त्यसपछि अब त प्याकेज बुझिन्छ होइन होइन. जनरली टुर भन्नाले चाहिँ इनबाउन्डबाट लिएर आउने टुर एउटा भयो, जो चाहिँ विदेशीहरूलाई लिएर आएर नेपालमा घुमाउने भयो, जसलाई पोखरा लैजाने, चितवन लगिन्छ, लुम्बिनी लगिन्छ, सबैतिर लगिन्छ. अर्को एउटा चाहिँ नेपालीहरूलाई नै विदेशतिर लगाएर थाइल्यान्ड होइन, थाइल्यान्ड लैजाने भयो, करालम के अरे मलेसिया, सिङ्गापुर, बाली, यता विभिन्न किसिमको अर्को युरोपियन जस्तै हामीले पनि ती टुरहरू चाहिँ गरि नै राखेका छौँ होइन. अब त्यो टुर गर्दै गर्दाखेरि चाहिँ अब यो टुर गर्दाखेरि हामीमा आएको च्यालेन्जमा के छ, एक त हाम्रो मनी ट्रान्सफरिङमा प्रब्लम छ, त्यो पनि हामीले ध्यान दिनुपर्ने हुन्छ. र त्यहाँको चाहिँ उतापट्टिको सर्भिस प्रोभाइडरहरूले पनि को रिलायबिलिटीलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ. अब त्योले धोका दियो भने त तपाईँ सबै डुबिहाल्नु भने त्यसले पैसा सबै लिइसक्नुहुन्छ. यी सब कुराहरूलाई पनि हामीले चाहिँ राम्रोसँग स्टडी गरेर मात्रै नै काम थाप्नु पर्छ. यही हतारमा गर्दाखेरि कहीँ चाहिँ पछिल्लो समय चाहिँ ठुलो लस चाहिँ आफूले भोग्नु नपरोस्. यी कुराहरूले ठुलो एमाउन्टको कुरा छ, किनभने तपाईँले एउटा मान्छे ट्राभलिङ गर्दाखेरि 1.5 लाख रुपियाँ, दसजना गयो भने 10-12 लाख रुपियाँ हुन्छ. जब कि ट्राभल एजेन्सी भनेको सानो पुँजीमा चाहिँ इस्टाब्लिस भएको हो, उसले हदैमा 20-25 लाख रुपियाँ, 30 लाख रुपियाँ इन्भेस्टमेन्ट गरेर चाहिँ ट्राभल एजेन्सी चलाइरहेको हुन्छ. र उसले चाहिँ त्यस्तो एउटा 2-4 वटा ग्रुप चाहिँ डुब्यो भनेदेखि चाहिँ ऊ चाहिँ कतै न कतैको कोल्याप्सै हुने सम्भावना हुन्छ. यी सबै कुरालाई हेर्दाखेरि हामीले चाहिँ ट्राभल एजेन्सीलाई चाहिँ स्टडी गर्दाखेरि कुनै एउटा इन्टरप्रेनर बन्नुभन्दा अगाडि एकचोटि राम्रोसँग स्टडी गरेर चाहिँ इन्टरप्रेनर बन्नुहोस्. तपाईँ पक्का र प्यासन्स र डेडिकेसन चाहिँ दुईवटा कुरा चाहिँ तपाईँसँग हुनैपर्छ. र ती कुरा तपाईँसँग भयो भनेदेखि तपाईँ चाहिँ कुनै हालमा पनि सक्सेस हुनुहुन्छ भन्ने कुरा मेरो आफ्नो विचारमा चाहिँ लागिरहेको छ. सो यस कन्क्लुजन अब यसैलाई मान्नु पर्यो. धेरै कुराहरू छन्, अपर्च्युनिटी छ, थ्रेड छ र पोसिबिलिटिज पनि छ. अब एरा नै अहिले ट्राभलिङ एरा गर्छ, सबैले चाहिँ वान्स इन अ लाइफ टाइम भनेर डेस्टिनेसनहरू सेट गर्ने जमाना छ होइन. त्यसलाई अब मानौँ हामीले सोसियल नेटवर्कले पनि इन्फ्लुएन्स गरिरहेछ, नयाँ नयाँ ठाउँहरू एक्सप्लोर भइरहेछ, नयाँ नयाँ किसिमको चाहिँ प्याकेजदेखि लिएर नयाँ किसिमको चाहिँ सबै नेपालीहरू घुम्नलाई उत्सुक पनि उत्तिकै छन्. सो भनेपछि आन्तरिक र बाह्य प्यारलल्ली गइरहेको छ अहिले. त्यो सँगसँगै हामीले के भनेर चाहिँ हाम फालिहाल्नु भएन भनेदेखि ल यसमा सबै पोसिबिलिटिज राम्रो छ भनेर चाहिँ हाम फाल्नु, त्यहाँभित्र पनि धेरै च्यालेन्जेस स्टडी गरेर त्यहाँभित्र एसोसिएटेड पार्टहरू सेक्टरहरू त्योसँग कुन कुरालाई चाहिँ हामीले चाहिँ एड गर्नुपर्छ अथवा को कुन कुन कुराहरूलाई चाहिँ हामीले त्योसँग चाहिँ सबै थाहा हुनु पर्यो होइन. त्यो कुराहरूलाई चाहिँ याद गरेर हामीले यो सेक्टरमा लाग्ने हो भनेदेखि फ्युचर इज ब्राइट आजको कन्क्लुजन भनेको एउटा फ्युचर भनेको हाम्रो ट्राभल र टुरिज्म सेक्टर भन्नु भएको छ. त्यहाँभित्र पनि धेरै सेक्टरहरूमा हामीले आफूलाई चाहिँ उपस्थित गराउन सक्छौँ, तर त्यसको लागि चाहिँ प्यासन हुनु पर्यो, डेडिकेसन हुनु पर्यो, र मोस्ट इम्पोर्टेन्ट भनेको स्टडी हुनु पर्यो र हार्ड वर्किङ पनि हुनु पर्यो. सो यहाँसम्म आइदिनु भयो, यो एक घन्टा मजाले आफ्नो एक्सपिरियन्सहरू सेयर गरिदिनु भयो होइन, नयाँ आइडियाजहरू तपाईँले सेयर गरिदिनु भयो, हजुरलाई आफ्नो यत्रो लामो समयको 30-40 वर्षको जुन एक्सपिरियन्स सेयर गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद. सो आजको लागि भने हाम्रो जाने बेला भइसकेको छ. अर्को हप्ता यही सोमबार 8 बजेदेखि 9 बजेसम्म अवश्य म आउनेछु नयाँ टपिकको साथमा, नयाँ एन्टरप्रेनर भन्यो अथवा जो चाहिँ दोज उहाँहरू चाहिँ आफ्नो सेक्टरमा लागेर आफ्नो फिल्डमा लागेर एउटा आफ्नो स्थान बनाइसक्नु भएको छ उहाँको एक्सपिरियन्सहरूको साथमा. आजको लागि भने म राजन बिदा माग्दैछु. तपाईँहरूको साँझ शुभ रहोस्. नमस्ते.